दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विषयवस्तुमा विशिष्टीकृत विश्लेषण, छलफल र विवेचना गरिने यो कार्यक्रममा आज हामी युवा रोजगारीका सवाललाई उठान गर्दैछौँ। हामीलाई थाहा छ पछिल्लो समयमा रोजगारीका लागि खाडी मुलुकमा विदेशिने युवाहरूको लर्को बढ्दैछ। त्यसले एकातिर रेमिट्यान्सको मात्रा त बढाइरहेको छ, तर सँगसँगै उनीहरूको क्षमता विकास र उनीहरूले जुन किसिमको आय आर्जन गरेको छन् त्यसको दिगोपनाको प्रश्न पनि त्यत्तिकै रूपमा उठेको छ। भनिन्छ स्वदेशभित्र धेरै रोजगारीका अवसरहरू छन्, तर ती अवसरहरूलाई हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। त्यो कता कता निराशाको विषय छ। तर त्यही बिचमा केही आशा लाग्दा नयाँ नयाँ कामहरू पनि भएका छन्, त्यो सरकारी क्षेत्रबाट होस् या गैर सरकारी क्षेत्रबाट। तर ती कामहरू सुरुवाती चरणमा छन्, त्यसलाई अझ सशक्त बनाएर अगाडि लैजानुपर्ने जरुरी छ। आज हामी यसै सेरोफेरोमा कुराकानी गर्छौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हामीले अच्युत हरि अर्याल, जो प्लानेट फाइनेन्सका राष्ट्रिय निर्देशक हुनुहुन्छ र रोजगारी तथा लघु वित्त सम्बन्धीका विज्ञ हुनुहुन्छ, उहाँलाई स्टुडियोमा निम्ति आएका छौँ। अर्यालजी, स्वागत छ कार्यक्रम रूपान्तरणमा यहाँलाई। धन्यवाद प्रकाशजी। लामो समयसम्म श्रीलङ्का, बङ्गलादेश लगायतका धेरै मुलुकहरूमा काम गर्नुभयो यहाँले। प्रसङ्गमा त्यहाँबाट कोट्याउँछु, ती देशमा पनि हाम्रोमा जस्तै छ समस्या बेरोजगारीको? समस्या छ, त्यहाँ पनि समस्या अर्थात् अवस्था कस्तो छ? अवस्था अब साँच्चै भने श्रीलङ्काको अवस्था धेरै राम्रो छ। त्यहाँ चाहिँ म काम गर्दाखेरि अलि कन्फ्लिक्ट एरियामा काम गरेको, त्यो जुन इन्टरनली डिस्प्लेस पपुलेसनहरूलाई चाहिँ हामीले सपोर्ट गरेको। तर ओभरअल श्रीलङ्काको सिचुएसन मच बेटर छ, त्यो फाइनेन्सियल उनीहरूको आर्थिक अवस्था चाहिँ। बङ्गलादेश पनि अब म त्यहाँ 5-6 वर्ष काम गरेँ। सुरुको अवस्थादेखि 2004 सन् 2004मा त्यहाँ काम गर्न गएको र म 2010सम्म काम गर्दाखेरि उनीहरूको पनि आर्थिक स्थिति चाहिँ राम्रो हुँदै गइरहेछ। क्रमिक करिब 6देखि 7% ग्रोथ रेट चाहिँ कन्टिन्युअसली भइरहेको थियो 4-5 वर्षमा, जसले चाहिँ उनीहरूले अब 2021मा चाहिँ उनीहरू अब मिडल कन्ट्रीमा जाने भन्ने सोचमा राखिरहेछन्। ती देशले जुन बेरोजगारी समस्यालाई समाधान गर्नका लागि गरेका प्रयासहरू र हाम्रो देशको प्रयासलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ यहाँले? विशेष गरी अब श्रीलङ्काको हेर्ने हो भने श्रीलङ्काको आर्थिक स्तर राम्रो भएको कारणले गर्दाखेरि उनीहरूको विभिन्न अवसरहरू उनीहरूले क्रिएट गरेका छन्। गभर्मेन्टबाट पनि त्यस्तै किसिमको रेगुलेसनहरू ल्याइरहेको छ, जसले गर्दा चाहिँ त्यो युवाहरू, अब तपाईँहरूलाई थाहा छ होला, श्रीलङ्काबाट त्यति युवाहरू विदेशिएका छैनन्, किनभने त्यहाँ उनीहरूको कामको अवसर त्यही स्वदेशमै सृजना भइरहेछ र गभर्मेन्टले पनि राम्रो किसिमको लिगल इन्भाइरोमेन्टहरू ल्याएर उनीहरूलाई स्वदेशमै राख्नको लागि चाहिँ सहयोग गरिरहेछ। तर बङ्गलादेशको सिचुएसन हाम्रो जस्तै हो। त्यहाँ चाहिँ अब तपाईँलाई थाहा छ त्यहाँको पपुलेसन चाहिँ एकदमै धेरै छ। अब नेपाल र बङ्गलादेशको के अरे तपाईँ एरिया चाहिँ करिब करिब बराबर हो, तर त्यहाँको पपुलेसन चाहिँ 150 मिलियन छ र हाम्रो चाहिँ 27 मिलियन छ। तर त्यो कारणले गर्दाखेरि त्यहाँका युवाहरू पनि विदेशिने क्रम चाहिँ त्यत्तिकै छन्। तर उनीहरूको जुन तपाईँले अहिले माइक्रो फाइनेन्सको कुरा गर्नुभयो, लघु वित्त सम्बन्धीको कामले गर्दाखेरि त्यहाँका धेरै मान्छेहरूलाई त्यो वित्तसँग पहुँच पुगेको छ होइन। उनीहरूले चाहिँ त्यो ऋण उपलब्ध गराइएको छ, जसले गर्दाखेरि उनीहरू साना साना कामहरू गरेर त्यहाँ इङ्गेज हुने अवस्थाहरू आइरहेछन्। अब नेपालको सन्दर्भमा पनि त्यो कुरा नभएको होइन, तर जुन लेभलमा बङ्गलादेशमा छ त्यो लेभलमा सायद नेपालमा छैन होला। प्लस चाहिँ अब नेपालको यो जुन अहिले विभिन्न कठिनाइ, पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि मान्छेमा फ्रस्ट्रेसन, पर्टिकुलरली युथहरूमा चाहिँ फ्रस्ट्रेसनको कारणले गर्दाखेरि मान्छे बाहिर जान खोजिरहेछन्। त्यो अवस्था चाहिँ अलिकति सायद बङ्गलादेशभन्दा फरक हो कि जस्तो लाग्छ, किनभने बङ्गलादेशमा हुँदा पनि त्यहाँ पोलिटिकल अवस्था खराब त छ, त्यति राम्रो त छैन, तर हाम्रो जस्तो चाहिँ छैन कि जस्तो लाग्छ। नेपालको सन्दर्भमा हामीले यो बेरोजगारी समस्यालाई समाधान गर्नका लागि प्रयासहरू पनि गरेका छौँ होइन, त्यो देखिन्छ, आइरहेको पनि छ। तर कहाँनिर के मिलेको छैन जस्तो लाग्छ यहाँलाई? प्रयासहरू नै अपर्याप्त हुन् कि अर्थात् ती प्रयासहरूको इन्टिग्रेसन गर्न नसक्यो कि या अन्य कुराहरू के देख्नुहुन्छ? त्यो एकदम राम्रो प्रश्न हो, किनभने अहिले अब युवाको रोजगार भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। र अब तपाईँले अहिले ब्याकग्राउन्डमा हुनुभयो, बाहिर विदेशमा जानु र रेमिट्यान्स भित्राउँदैमा त्यो राम्रो भन्ने कुरो होइन, किनभने हामीले चाहिँ युवाहरूलाई स्वदेशमै कसरी काम केही क्रिएट गर्न सकिन्छ, कसरी जब क्रिएट गर्न सक्छ त्यो सोच्नुपर्छ। र जति अब यसो हेर्दाखेरि उनीहरूको जुन तलब हामीले अरब देशमा जाँदाखेरिको 15,000 20,000 भन्दा बढी छैन। सायद अलिकति राम्रोसँग चाहिँ त्यो होलिस्टिक रूपमा सोच्यो भने सायद त्यति पैसा यहाँका युवाले कमाउन सक्छ जस्तो लाग्छ।
र जुन तपाईँले जुन भन्नुभएको कुरा एकदमै ठिक हो, किनभने यो प्रोग्राम चाहिँ एउटा स्ट्यान्ड एलोनमा हुँदैन, यसलाई चाहिँ इन्टिग्रेटेड रूपमा लैजानुपर्छ होइन। कुनै पनि युवाले कुनै काम गर्न खोज्यो भने उसलाई चाहिँ विभिन्न किसिमको सपोर्ट दिनुपर्छ उनीहरूलाई होइन। उनीहरूले काम मात्र छ भनेर पनि हुँदैन, काममा हुनको लागि के वातावरण चाहिन्छ, कस्तो किसिमको काम उसको लागि एप्रोप्रिएट हो, त्यो किसिमको सबै हेरेर उसलाई चाहिँ चाहिने सपोर्ट गरिदियो भने मलाई लाग्छ नेपालमा नि काम चाहिँ पाउन सक्छन् जस्तो लाग्छ युवाहरूले। यहाँको विचारमा जुन इन्टिग्रेसनको कुरा यहाँले गरिराख्नु भएको छ, जुन संयोजन, धेरै कुराको संयोजन चाहिन्छ रोजगारी सृजना गर्नको लागि भन्ने कुरा गर्नुभयो। हामीले इन्टिग्रेसन गर्दाखेरि भुल्न नहुने कुरा चाहिँ के हो? मान्छेको के भन्छन् क्षमता, हरेक मान्छेमा क्षमता हुन्छ होइन। त्यसलाई अङ्ग्रेजीमा पोटेन्सियल भन्छ। त्यो पोटेन्सियललाई चाहिँ हामीले अनलक गर्नुपर्छ कि उसमा के कुरा चाहिँ छ, त्यसको क्षमता के हो त, त्यो के कुरा कुन क्षमताबाट भयो भने उसले साँच्चै नै काम गर्न सक्छ भन्ने कुरो त्यो अनलक गर्नु जरुरी छ होइन। त्यो अनलक गर्ने विभिन्न त उपाय हुन सक्छन् र एउटा सजिलो उपाय चाहिँ के भने काउन्सिलिङ गर्ने। उपायमा फेरि जाउँला, यसलाई पहिला 1 2 3 4 पहिला चाहिँ यो इन्टिग्रेसन गर्नुपर्ने कम्पोनेन्टहरुमा जाउँ। ओके, एउटा चाहिँ उसको पोटेन्सियल के हो त्यसलाई कसरी अनलक गर्ने। एउटा चाहिँ त्यो उसको पोटेन्सियल मात्र भएर उसकोसँग क्षमता मात्र भएर भएन, उसलाई चाहिँ ऊ चाहिन्छ, क्यापिटल चाहिन्छ होइन। त्यो क्यापिटल कहाँबाट पाउँछ उसले, क्यापिटलको लागि पनि जगेर्ना गर्नु पर्यो, त्यो पनि व्यवस्था गर्नु पर्यो। अनि अर्को चाहिँ सूचना पनि चाहिन्छ उसलाई, कहाँ त्यो युज गर्ने त होइन। मसँग क्षमता छ, पैसा छ, तर मैले कसरी प्रयोग गर्ने भन्ने सूचना भएन भने त्यो पनि उसले त्यहाँ प्राप्त गर्न सक्दैन। त्यसपछि आएर सम्भवतः मार्केट, उसको चाहिँ त्यसको बजार व्यवस्था, उसले कुनै काम गरेर उसको क्षमता अनुसार काम गरेर उत्पादन गर्छन्, त्यसलाई कहाँ बजारमा कसरी लैजाने, अथवा र मेटेरियल किन्न कहाँ जाने, अथवा उसको फाइनल प्रडक्ट कहाँ बेच्ने भन्ने कुरो सायद यो 3-4वटा चिजहरू भयो भने चाहिँ बल्ल उसलाई चाहिँ कन्फिडेन्स हुन्छ, ल म त गर्न सक्छु भनेर। यी 4वटा कुराहरू यहाँले औल्याउनु भयो, जस्तो क्षमताको कुरा, पुँजीको कुरा, सूचना र बजारको कुरा। हजुर, यो मध्ये सुरुवात कहाँबाट गयो? सुरुवाती बिन्दु चाहिँ कुन हो, स्टार्टिङ पोइन्ट? मलाई सुरुवाती बिन्दु चाहिँ आफ्नो क्षमता नै हो। क्षमता के हो भने अब क्षमतालाई अनलक कसरी गर्ने, यहाँले अघि एकदम औल्याउँदै हुनुहुन्थ्यो त्यो कुरा। ओके, धेरै धेरै राम्रो कुरो हो यो। सबभन्दा ठुलो कुरा नै हो, हामीले हरेक मान्छेमा एउटा क्षमता हुन्छ। त्यो क्षमताको यदि हामीले ठ्याक्क उनीहरूलाई अनलक गरिदिन सक्यो भने त्यो मान्छेले क्लिक गर्ने भन्छ नि, उसले देख्छ क्या, ए हो। म एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई एकदम राम्रो। म बङ्गलादेश काम गर्दाखेरि यो के अरे बर्मिजहरूको रेफ्युजीसँग काम गरेको थिएँ। त्यहाँ एउटा केटोले मलाई सोध्यो कि मसँग केही पनि छैन, उसले मसँग राम्रोसँग अङ्ग्रेजीमा कुरा गरिरहेको थियो, मसँग केही पनि छैन, म कसरी इन्कम गर्न सक्छु, कसरी आम्दानी गर्न सक्छु भन्यो। मैले तसँग क्षमता छ भनेर मलाई उसलाई देखाइदिएँ होइन। क्षमता छ, उसले भन्यो मसँग छैन, मैले ट्रेनिङ पनि ल्याएको छैन, केही पनि ल्याएको छैन, तसँग क्षमता छ, अङ्ग्रेजी राम्रो बोल्छस्। यहाँ सबै परिवारले उनीहरूको बच्चालाई कसरी अङ्ग्रेजी सिकाउनु खोजिरहेछन्, त राम्रो अङ्ग्रेजी बोल्छस्, किन त त्यही यसलाई प्रयोग गरेर कमाउँदैनस् भनेको उसलाई त्यसले यस्तो क्लिक गरे कि अनलक भयो, उसलाई ठ्याक्क थाहा भयो। ऊ अङ्ग्रेजी बोल्थ्यो तर उसलाई थाहा थिएन त्यो अङ्ग्रेजी बोली नै उसको लागि चाहिँ त्यो इन्कम जेनेरेसन गर्न सक्ने साधन हुनसक्छ भन्ने कुरा थाहा थिएन। र म 1 महिनापछि जाँदा उसले चाहिँ त्यो इङ्ग्लिस क्लास सुरु गरेछ। त्यहाँ चाहिँ करिब 10वटा बच्चालाई उसले इङ्ग्लिस पढाइरहेको थियो, सिकाउनु पढाइरहेको थियो, अनि उसको महिनाको 6-7 हजार रुपियाँ कमाइरहेको थियो। भन्दाखेरि त्यही हो कि अनलक भनेको, उसको क्षमता के छ, त्यसको लागि चाहिँ अलिकति काउन्सिलिङ चाहिन्छ, अलिकति जान्ने मान्छेसँग बसेर। जस्तो कुनै मान्छे मसँग चाहिँ 1 घन्टा बस्यो भने मलाई लाग्छ मैले चाहिँ उसको लागि के हुनसक्छ भन्ने कुरो उसलाई दिन सक्छु। एउटै नभइकन अप्सन हुनसक्छ, 2-3टा अप्सन दिन सक्छु, त्यसमध्येमा जो अप्सनमा चाहिँ यो बेटर हुन्छ भनेर अगाडि जान सक्छ जस्तो लाग्छ मलाई। त्यो अनलक दोस्रो पक्ष या तेस्रो पक्षले मात्रै दिन सक्छ कि अर्थात् स्वयं पनि हुन सक्दो रहेछ? स्वयं पनि हुनसक्छ। स्वयं पनि एनालाइसिस गर्यो भने हरेक मान्छेले बिस्तारै बसेर, किनभने हामी चाहिँ त्यो सरी इन्टरनलाइज गर्दैनौँ कि हामीसँग आफूसँग के क्षमता छ, मैले कति पढेँ, कति चाहिँ सिकेँ, के काम चाहिँ म चाहिँ साँच्चै गर्न सक्छु भन्ने कुरा आफूले पनि एनालाइज गर्न सक्यो भने सम्भवतः त्यो आफूले पनि पत्ता लगाउन सक्छ। अब यो कुरा गरिरहँदाखेरि हामीले समग्रमा नेपालको रोजगारी बेरोजगारीको कुरा गर्दाखेरि धेरै निराशाजनक अवस्था पनि छ। 96% बढी मानिसहरू अनौपचारिक क्षेत्रमा कार्यरत छन् भनेर भन्छ। त्यो भन्नु भनेको अनपेड रूपमा चाहिँ काम गर्नु बढी हो। त्यसपछि अब 50% बढी श्रमिकहरू कहिल्यै पनि विद्यालय गएनन्, उनीहरूले पढे लेखेका छैनन् भन्ने कुराहरू छ। यसरी अब म यहाँ 2टा प्रसङ्ग मात्रै जोड्छु नेपालको सन्दर्भमा। एउटा अनौपचारिक क्षेत्रमा बढी चाहिँ रोजगारी अर्थात् त्यो रोजगारीको लागि संलग्न हुने पक्ष र जो काममा संलग्न भएको छ त्यो व्यक्तिले तालिम नलिनु अर्थात् अझ त्यहाँभन्दा पहिला भनौँ औपचारिक शिक्षा कुनै पनि नलिनु भनेको एउटा राम्रो सम्भाव्य रोजगारीको क्षेत्रमा जानलाई बाधा सृजना गर्नु भनेर बुझ्न सकिन्छ? एकदम यसलाई कसरी हेर्नुहुन्छ? एकदम उसको औपचारिक शिक्षा र सिप भन्ने कुरो त त्यसले नै उसले के गर्न सक्छ, उसको क्षमता कसरी अगाडि लैजान सक्छ भन्ने कुरो हो होइन। काम रोजगारीको लागि त त्यो एकदम आवश्यक कुरा हो।
तर त्यो नहुँदैमा अब रोजगार पाउँदैन त्यसको तल्लो लेभलको जब पनि हुनसक्छ तर साँच्चै माथि जाने हो नि त उसँग औपचारिक शिक्षा पनि चाहियो उसँग सिप पनि चाहियो होइन त दुईटाको अभावमा मान्छेलाई अगाडि बढ्न चाहिँ साह्रै गाह्रो हुन्छ अब अहिले हिँड्ने नेपालमा हेरौँ न सबभन्दा लोवर पोस्ट पियुनको लागि पनि अहिले करिब एसएलसीको हाराहारी मान्छेले खोजिरहेछन् भनेपछि अलिखित अब के भने अशिक्षित मान्छेलाई त रोजगारको अवसरहरू त सायद कमै हुन्छ होला जस्तो लाग्छ मलाई। हजुर यो तथ्याङ्कलाई हेर्दाखेरि के देखिन्छ भने 1998मा 1% पेड अर्थात् पैसा दिइने ज्यालामा अर्थात् के भन्छ त्यो पेमेन्टमा आधारित चाहिँ रोजगारी दर थियो। अहिले त्यसको 10 वर्षपछि 2008को तथ्याङ्कलाई हेर्दाखेरि त्यसको 17% वृद्धि भएको रहेछ कि यो इन्डिकेटरलाई हेर्दाखेरि केही सकारात्मक प्रयासहरू पनि भएका छन् भनेर बुझ्न सकिन्छ कि अर्थात् यो मात्रै सकारात्मक प्रयासहरूलाई चाहिँ देखाउने सङ्केत होइन? मलाई लाग्छ त्यो देखाउने किनभने त्यसमा अरू धेरै फ्याक्टरहरू छन् हाम्रो यो काउन्ट गर्दाखेरि त्यसलाई पनि हामीले काउन्ट चाहिँ गर्नुपर्छ जुन हामीले गरिरहेको छैनौँ। अहिले महिलाले गर्ने जुन हाउस होल्ड चोर्स छ त्यो पनि काउन्ट त्यो पनि प्रोडक्टिभ काम हो त्यसलाई काउन्ट गर्नुपर्छ भन्ने कुरो उठिरहेछ होइन। अब हामीले त्यसलाई काउन्ट गर्न सक्यो भने मलाई लाग्छ त्यो अनपेड भन्न मिल्दैन किनभने एग्रिकल्चरमा इन्भल्भ भएको कारणले गर्दाखेरि त्यो मान्छेको एग्रिकल्चर प्रोडक्सन बढ्यो होइन त्यसले उसको इन्कम जेनेरेट गर्यो सायद ऊ त्यहाँ काम नगरे अब त्यसको इन्कमै हुन्थेन भनेपछि त्यसलाई चाहिँ अनपेड भनेर चाहिँ भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन। तर त्यो के भने हाम्रो जुन एकाउन्टिङ यो जुन फाइनेन्सियल सिस्टममा चाहिँ त्यसलाई काउन्ट गर्दैन त्यसले गर्दाखेरि सायद त्यसलाई अनपेड भने होला होइन। तर चाहिँ मलाई के लाग्छ भने यदि त्यो अनपेडको प्रतिशत बढ्यो अथवा घट्यो भन्दैमा अब यो सिचुएसन इम्प्रुभ भयो भएन भन्ने कुरा मैले चाहिँ त्यति भन्न सक्दिनँ है त्यो अलिक गाह्रो छ किनभने मैले भनिहालेँ अनपेड भए पनि त्यसले चाहिँ इन्कम त जेनेरेट गरिरहेको छ नि घरको हाउसहोल्डको लागि भनेपछि त्यो अनपेडको रेकर्डमा त नआएको हो तर त्यही मान्छे चाहिँ म्याक्सिमम मान्छे एग्रिकल्चरमा इन्भल्भ भए त्यो कुरो काउन्ट भएन भने पनि सायद नराम्रो त होइन कि जस्तो लाग्छ मलाई। तर यो वर्किङ पोभर्टी भन्छ नि है यो वर्किङ पोभर्टी बढी छ नेपालमा त्यो चाहिँ ठुलो च्यालेन्ज हो एउटा श्रम बजारको लागि भन्ने कुराहरू पनि आउँछ नि त्यो चाहिँ अन्डर पेड हो कि त्यो मैले चाहिँ के वर्किङ पोभर्टी भनेको चाहिँ अन्डर पेड हुन्छ नि मान्छेले चाहिँ दिनभरि काम गर्दाखेरि जति पाउनुपर्ने ज्याला पाएन उसले थोरै पायो भने उसले चाहिँ ऊ त पोभर्टीमै बस्ने भयो होइन। उसले अब जस्तो हाम्रो नेपालमा पनि त गभर्मेन्टले एउटा मिनिमम वेजेस चाहिँ तोकिदिएको छ त्यो मिनिमम वेजेस खै तोक्छ भन्दाखेरि त्यति पैसा उसले पायो भने एउटा सानो फ्यामिलीलाई उसले चाहिँ मेन्टेन गर्न सक्छ भन्ने हिसाबमा मिनिमम वेज तोक्या हो कि जहाँ पनि। तर त्यो यदि उसले मिनिमम वेज पाएन भने त ऊ पोभर्टीमा बस्ने भयो नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो मलाई लाग्छ यो पोभर्टीको सिचुएसन त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब प्रसङ्ग जोडौँ यहाँहरूले गर्नुभएको काममा तपाईँहरूले युवा एक्सेस अर्थात् युवा पहुँच कार्यक्रम भनेर चाहिँ अघि जुन इन्टिग्रेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो यहाँहरूले। अब हेर्दाखेरि त्यो कन्सेप्टबाट तपाईँहरू जानुभएको देखिन्छ रोजगारीसँग सम्बन्धित सम्पूर्ण कुरालाई संयोजन गरेर अर्थात् एकीकृत गरेर अगाडि जाने भन्ने किसिमको देखिन्छ। खास यो युवा पहुँच कार्यक्रम भनेको के हो? यो युवा पहुँच कार्यक्रम भनेको चाहिँ यो युरोपियन युनियनले सपोर्ट गरेको एउटा चाहिँ प्रोजेक्ट हो। यो 3 वर्षे प्रोजेक्ट यो चाहिँ काइन्ड अफ पाइलट प्रोजेक्ट भन्छौँ हामी। यो चाहिँ दाङ दोलखा र रामेछापमा सुरु गरेका छौँ। अनि हामी यो प्रोजेक्टबाट के गर्छौँ भने यो प्रोजेक्टको टार्गेट पपुलेसन भनेको पनि यो 18 देखि 35 वर्षसम्मको युवाहरू हुन् होइन महिला र पुरुष र यसमा हामीले सकेसम्म बढी महिला मोर देन 50% चाहिँ महिलालाई समेट्न खोजिरहेछौँ होइन। अनि यो प्रोग्राम कस्तो छ भन्दाखेरि हामी चाहिँ त्यहाँ पहिलाको बजार एनालिसिस गरेर त्यहाँको लागि के स्किल त्यहाँको लागि एप्रोप्रिएट हो त्यो एरियाको लागि भनेर अध्ययन गऱ्यौँ प्रोजेक्टबाट। अनि त्यसबाट हामीले चाहिँ 10-12वटा चाहिँ विभिन्न स्किल प्रायोरिटाइज स्किल अब स्किल त धेरै लिस्ट त धेरै आएको थियो तर त्योमध्ये त्यो एरियाको लागि सबभन्दा बढी प्रायोरिटी के स्किल हो भन्ने कुरो हामीले आइडेन्टिफाई गऱ्यौँ। अनि त्यो आधारमा अनि त्यो जुन हाम्रो करिब 450 जना युवाहरू 3टा जिल्लामा 450 जना युवाहरू महिला र पुरुष दुवैलाई चाहिँ त्यो जुन त्यो प्रायोरिटाइज स्किलमा चाहिँ हामी ट्रेनिङ दिन्छौँ। त्यो ट्रेनिङ पनि कस्तो भन्दाखेरि यो सिटिभिटी भन्ने जुन छ त्यसले चाहिँ अप्रुभ गरेको करिकुलम हो होइन भनेको स्ट्यान्डर्ड करिकुलम हो त्यो ट्रेनिङ दिन्छौँ। र त्यो ट्रेनिङ दिनु अगाडि जुन त्यो लोकल लेभलमा भएका ट्रेनिङ इन्स्टिट्युसन छन् तिनीहरूको पनि क्यापासिटी त्यति थिएन सिटिभिटीको ट्रेनिङ दिन सक्ने क्षमता थिएन। हामीले उनीहरूको क्षमता अभिवृद्धि गरेर उनीहरूले सिटिभिटीको करिकुलम मेन्टेन गर्न सक्ने खालको क्यापासिटी बनाएपछि अनि ट्रेनिङ सुरु गऱ्यौँ। अनि ट्रेनिङ कम्प्लिट भएपछि फेरि त्यो स्किल टेस्ट भन्ने एउटा चाहिँ सिटिभिटीकै एउटा युनिट छ त्यसले त्यो टेस्ट लिन्छ। अनि त्यो सर्टिफिकेट पाइसकेपछि अनि उनीहरूलाई हामीले अरू चाहिने रिक्वायरमेन्ट डकुमेन्टहरू तयार गरेर बिजनेस प्लान बनाइदिएर अनि एउटा पुँजी पहुँच एउटा क्यापिटल एक्सेस गराइदिएर उनीहरू आफै एउटा कुनै माइक्रो इन्टरप्राइज भन्छ अङ्ग्रेजीमा होइन एउटा ससाना उनीहरू आय वृद्धिका कामहरू
कुनै पनि काम बेस्ड अन उनीहरूको आफ्नो जुन स्किल सिकेका छन् त्यो आधारमा चाहिँ उनीहरूले त्यो काम गर्छन् भनेर चाहिँ हामीले त्यो प्रोजेक्ट सुरु गरेको। अनि त्यही सन्दर्भमा चाहिँ एउटा के भने इन्टिग्रेट जुन तपाईँले कुरा गर्नुभयो त्यति मात्रै पुग्दैन, तिनीहरूलाई अरू पनि सपोर्ट चाहिन्छ भनेर हामीले चाहिँ एउटा कन्सेप्ट रोजगारी पसल कन्सेप्ट पनि लिएर आएको छौँ 3टा जिल्लामा। अनि त्यो रोजगारी पसलमा चाहिँ के भने यो अङ्ग्रेजीमा चाहिँ वान स्टप सप भन्छ कि यो युवाहरूको लागि वान स्टप सप एकै ठाउँमा त्यहाँ रोकिएपछि अब उसलाई चाहिने उसले रोजगारीको लागि चाहिने सबै कुराहरू प्राप्त गर्न सक्छ। हजुर, त्यहाँबाट के सेवाहरू दिनुहुन्छ? त्यो के हुन्छ जस्तो कुनै पनि युवाहरू यो चाहिँ अब मैले अहिले कुरा गरेँ 450 जना जुन हाम्रो बेनिफिसियरी छन् त्यो बाहेक तिनीहरू प्लस चाहिँ अरू पनि युवाहरू त्यो पसलमा उनीहरू आउन सक्छन् हैन। आइसकेपछि त्यहाँ एउटा बहिनी चाहिँ हाम्रो काउन्सिलर बहिनी छ। अनि त्यो मान्छेले कुनै मान्छे एउटा आयो, मैले चाहिँ मसँग एउटा चाहिँ इलेक्सन सम्बन्धी ट्रेनिङ ल्याएको थिएँ 2 वर्ष अगाडि, म एकदम कन्फिडेन्ट छु तर मलाई चाहिँ जागिर चाहियो भनेर त्यो आउन सक्छ। अनि त्यो काउन्सिलर बहिनीसँग उसले एकछिन बस्छ, डिस्कसन गर्छ, अनि उसले चाहिँ साँच्चै यो मान्छे सिरियसली जागिर खोजिरहेछ भन्यो भने अनि हाम्रो अर्को बहिनी छ, अर्को बहिनीसँग चाहिँ डेटाबेस छ हैन। डेटाबेस छ यो नेपालमा र इभन विदेशमा पनि कुन संस्थाले इलेक्सन सम्बन्धी तालिम मान्छे खोजिरहेछ हैन, त्यस्तो खालको खोजिरहेछ। काठमाडौँदेखि लिएर 75 जिल्लाको इन्फर्मेसन त्यहाँ हुन्छ, इभन विदेशको पनि छ। अनि त्यसपछि उसलाई भन्छ ल यहाँ चाहिँ 10 वटा चाहिँ संस्थाले तिम्रो चाहिँ इलेक्सन सम्बन्धी तालिम खोजिरहेछ, तिमी इन्ट्रेस्टेड हो कि होइन भनेर भन्छ हैन। अनि हो भनेपछि अनि त्यो बहिनीले उसलाई सूचना दिन्छ, त्यसको लागि सानो चार्ज लिन्छ, एउटा सूचना बापत 10 रुपियाँ तिर्नुपर्छ, किनभने त्यो हामी चाहिँ त्यो पसललाई सस्टेनेबल बनाउन खोजिरहेछौँ, प्रोजेक्ट अवधि भन्दा पनि पछाडि जाओस् भनेर। अनि आफै रिसोर्सेस जेनेरेट गर्ने त्यो ठाउँमा पुग्ने उपायको बारेमा पनि यहाँले बताइदिनु भएको छ। हामीले एफएमबाट चाहिँ भनेका छौँ हैन, यहाँ रोजगारी पसल छ, यहाँ यस्तो सुविधा प्राप्त हुन्छ भनेर। अनि साइनबोर्ड छ, ठुलो साइनबोर्ड। कतिवटा छन् अहिले रोजगारी पसल? अहिले 3टा छन्, 3टा जिल्लामा एकवटा छन्, मेन सेन्टरमै राखेका छौँ। अनि कन्ट्याक्ट गर्ने तरिका के छ बताइदिनुहोस् न, यहाँ यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूको लागि पनि उपयोगी हुन सक्छ। ओके, एउटा चाहिँ दुईटा कुराहरू छ। एउटा चाहिँ जो मान्छेसँग कम्प्युटर एक्सेस छ उनीहरूले अनलाइनबाट पनि आफ्नो डेटाहरू त्यहीँ गर्न सक्छन् हैन। आफ्नो डेटाहरू त्यहीँ अनलाइनबाट कुनै पनि ठाउँबाट गर्न सकिन्छ। अनलाइन रोजगारी.com भन्नेमा गयो भने उहाँहरूले चाहिँ आफ्नो बायोडाटा चाहिँ त्यहीँ अपलोड गर्न सक्नुहुन्छ। अनि रोजगारी पसल चाहिँ जोसँग कम्प्युटर छैन, जो इलिटरेट छ उहाँहरू आएर सम्पर्क गर्ने हो हैन। अनि त्यो चाहिँ त्यो जिल्लामा जस्तो दाङको घोराईमा छ, घोराईमा चाहिँ रोजगारी पसल भन्ने छ। त्यहाँ अब मलाई फोन नम्बर त ठ्याक्क थाहा छैन तर म उपलब्ध गराइदिन सक्छु। अनि त्यस्तै यहाँहरुको अफिसमा कन्ट्याक्ट गर्यो भने पनि त्यो एकदम प्लानेट फाइनान्समा कन्ट्याक्ट गर्यो भने हामी सबै डिटेल इन्फर्मेसन दिन्छौँ, कसलाई कन्ट्याक्ट गर्ने। अर्थात् www.yuvaccess.org त्यसमा पनि त्यसमा गएर पनि उहाँहरूले चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ। उहाँहरूले डाइरेक्टली फोन गरेर पनि हामीलाई सोध्न सक्नुहुन्छ। अनि अथवा चाहिँ त्यो 3टा जिल्लामा रामेछापको मन्थली, अनि दाङको घोराई, अनि त्यसपछि यो दोलखाको चरिकोटमा चाहिँ हाम्रो रोजगारी पसल छ, त्यहाँ गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब जुन डेटाबेस जुन युवा जान्छ मलाई चाहिँ जागिर चाहियो अर्थात् रोजगारी चाहियो भनेर जान्छ, उसको चाहिँ कम्पिटेन्सिज के हो, क्षमता के हो र त्योलाई हेरेर यहाँहरूले त्यहाँ लिङ्क त गराइदिनुहुन्छ। फेरि जो रोजगारी दिने माध्यमहरू हुन्छ नि, त्यो रोजगारी दिने माध्यम एजेन्सिजहरूसँग पनि यहाँहरूको साझेदारी हुन्छ? हाम्रो त्यस्तो एजेन्सी एज सच हुँदैन, हाम्रो डाइरेक्ट कन्ट्याक्ट हुन्छ हैन। जस्तो जसले कुनै होटलले चाहिँ इलेक्ट्रिसिटी सम्बन्धी तालिम होटलले नै हामीलाई चाहिँ हाम्रो इन्फर्मेसन हामीलाई दिइरहेको हुन्छ कि हाम्रो डेटाबेसमा कुन होटलले खोजिरहेको छ भन्ने कुरा थाहा हुन्छ, उनीहरूको डिटेल इन्फर्मेसन हुन्छ। अनि त्यसपछि त्यो जुन सम्भाव्य क्यान्डिडेटले चाहिँ डाइरेक्टली होटलसँग कन्ट्याक्ट गर्ने हो फर इक्जाम्पल, अथवा चाहिँ कुनै संस्थासँग गर्ने हो, त्यो बिचमा इन्टरमिडिएट कोही पनि हुँदैन त्यहाँ। जस्तो गभर्मेन्टले पनि छुट्टै यो युवा स्वरोजगार कोष भनेर चलाइरहेको छ, त्यसले पनि अब रोजगारी सृजना गर्ने, युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने भन्ने किसिमले आइरहेछ। त्यस्ता सरकारी निकायहरूसँगको पनि यहाँहरूको कुनै तालमेल छ? तालमेल हामी खोजिरहेछौँ। हुन त अब जिल्लामा हामी चाहिँ यो जस्तो एलडिओ साहबहरूसँग कुरा गरिरहेछौँ, कमसेकम यो रोजगारी पसललाई चाहिँ कन्टिन्यू गर्नु पर्यो भनेर उहाँहरूले नै त्यसलाई चाहिँ राम्रोसँग हेरिरहनु भएको छ। सुरुमा त उहाँहरू छक्क पर्नुभएको थियो के हो रोजगारी पसल भनेर, पछि बिस्तारै बुझ्दै जाँदा उहाँहरूले पनि यो त चाहिने कुराहरू छ, यो त हामीले गर्नुपर्ने काम त तपाईँहरूले गरिरहनु भएको छ भन्ने कुराहरू आएको थियो। र उहाँहरूले चाहिँ अब हामी हुनसक्छ यो प्रोजेक्ट पछि केही फाइनेन्सियल रिसोर्सेस एलोकेट गर्न सक्छौँ भन्ने कुराहरू गर्नुभएको छ। कमिटमेन्ट भइसकेका छैन अहिलेसम्म, भर्बल्ली कुरा भइरहेछ, कमिटमेन्ट भएको छैन। तर त्यो बाहेक हामीले चाहिँ गभर्मेन्ट एजेन्टसँग चाहिँ त्यति लिङ्क गरिरहेको छैनौँ। तर अरू एजेन्टसँग चाहिँ मैले पर्टिकुलरली हाम्रो जस्तो आइएनजिओ सेक्टरमा चाहिँ बुझिरहेको छु, कहीँ कतै चाहिँ सम्पर्क गरेर समन्वय गर्न सकिन्छ कि, जसले गर्दा चाहिँ जो 3 जिल्लाभन्दा बढी जाओस् कि। मेरो इन्ट्रेस्ट चाहिँ 3 जिल्लामा हामीले पाइलट गऱ्यौँ तर त्योभन्दा बढी जिल्लामा जान सक्छ कि भनेर त्यसमा चाहिँ हामी लागिरहेछौँ। अब यो यहाँहरूले एउटा कुनै सहयोगमा सुरुवात त गर्ने हो, भोलिका दिनमा त्यो शीर्षकमा आएको सहयोग चाहिँ त्यसको चाहिँ समयावधि सकियो भने यसले निरन्तरता पाउला कि नपाउला, किनभने
यसको निरन्तरताको जरुरत त छ। अझ यसलाई त एउटा बिजनेस मोडलमा पो डेभलप गर्न सकिन्छ कि? एकदम राम्रो होइन, हाम्रो नै त्यही नै सोचाइ हो। तर के भने अब हामीहरू जस्तो इन्टरनेसनल एनजिओ भनेको नि डोनर डिपेन्डेन्ट हो। डोनरले पैसा प्रोजेक्ट छ उन्जेल त हामीले त्यसलाई गर्छौँ। तर मैले भने कमसेकम यो रोजगारी पसललाई चाहिँ सस्टेनेबल बनाउन सकिन्छ कि भने हामी एकदमै सिरियस लागिरहेछौँ। बाँकी अवधिमा अब कसरी हुन्छ थाहा छैन एक्ज्याक्टली। तर के भने हाम्रो मेन इन्टेन्सन भनेको चाहिँ अप्रोचलाई जोड दिने के हामीले एउटा अप्रोच डेभलप गऱ्यौँ जुन वान स्टप सप भनेर होइन, रोजगारी पसल जहाँ चाहिँ सबै कुरा पाउँछ। सम्भवतः यो अप्रोच चाहिँ अरूको लागि पनि उपलब्ध हुन सक्छ भन्ने चाहिँ लागिरहेको छ। यो अप्रोच चाहिँ यहाँले कुनै बाहिरी देशको अनुभव को आधारमा लिनुभयो कि यहीँ चाहिँ नेपालमा होइन? यो मिक्स हो, यो बाहिरबाट लिएर आएको हो होइन। तर मैले भनिहालेँ हामीलाई चाहिँ के थाहा थियो भन्दाखेरि मान्छेलाई रोजगार हुनको लागि के कुरा चाहिन्छ भन्ने कुरो चाहिँ त्यो थाहा थियो होइन। त्यसको आधारमा हामीले चाहिँ यो जुन रोजगारी पसलको चाहिँ गरेको, त्यसको लागि हाम्रो एउटा पार्टनर पनि छ, हाम्रो रोजगारी.com भन्ने चाहिँ प्राइभेट एजेन्टसँग नि पार्टनरसिप गरेका छौँ होइन। त्यो आधारमा हामी यो कलेक्टिभ इफोर्ट हो होइन, यो हाम्रो भन्दा नि यो कलेक्टिभ इफोर्ट हो। सायद यसो गर्दाखेरि सम्भव छ कि रोजगार दिन सकिन्छ कि भन्ने हिसाबमा हामीले अगाडि बढायौँ। यहाँ चाहिँ लघु वित्तको पनि विज्ञ हुनुहुन्छ, लघु वित्तलाई यो रोजगारी पसलसँग जोड्नु भएको छ कुनै तरिकाले? छ त, त्यही त मैले भनिहालेँ। जो मान्छे अब जस्तो कुनै एउटा मान्छे आयो, एउटा युवा महिला अथवा पुरुष आयो भने यदि उसँग मसँग स्किल छ अनि मसँग स्किल छ तर मसँग पुँजी छैन, म आफै केही काम गर्न खोज्छु भने अनि हामीले चाहिँ त्यो मान्छेलाई लघु वित्त संस्थासँग सम्पर्क गरिदिन्छौँ। अनि हाम्रो पार्टनरहरू लघु वित्त संस्था छन् हरेक जिल्लामा 5-6 वटा होइन। अनि त्योसँग उनीहरूले सम्पर्क गराइन्छौँ र उनीहरूले हाम्रो सपोर्टमा चाहिँ उनीहरूले त्यस्तै किसिमको लोनहरू, त्यस्तै ऋणहरू चाहिँ जुन युवालाई एप्रोप्रिएट हुने के लोन प्रडक्ट चाहिँ एप्रोप्रिएट उनीहरूलाई हुने किसिमको लोन पनि डिजाइन गरेका छन्। त्यो लोनको पहुँच हुनमा हामी सहयोग गरिदिन्छौँ। अहिले वाणिज्य ब्याङ्कहरूलाई पनि निश्चित जस्तो कृषि लगायतका क्षेत्रहरूमा चाहिँ अनिवार्य लगानी गर्नुपर्ने भन्ने कुरा सरकारको त्यो नीति पनि रहेको छ। त्यतासँग पनि टाइअप गर्न सकिने माइक्रो फाइनेन्स सर्भिस दिने एजेन्सिजहरू छन्, त्यतातिर पनि जाने एकदम त्यही सम्भावना त्यही हो। गर्नुपर्ने के भने माइक्रो फाइनेन्स सर्भिस प्रोभाइडरलाई पनि के चाहिन्छ भन्दाखेरि कुनै एप्रोप्रिएट क्लाइन्ट आयो भने उनीहरूलाई पनि फाइदा हुन्छ नि त। यदि सिप भएको होइन, उसँग सबै काम गर्न सक्ने क्षमता भएको र काम गर्ने इन्ट्रेस्ट भएको मान्छे आयो भने त उनीहरूलाई पनि क्लाइन्ट चाहिएको छ। अनि हाम्रो रोल भनेको क्लाइन्ट र एमएफआई जुन माइक्रो फाइनेन्स इन्स्टिट्युसनसँग लिङ्क गरिदिने हो होइन। अनि हामीले सेलेक्ट गरेको मान्छेहरू उनीहरूको लागि एकदमै एप्रोप्रिएट क्लाइन्ट हुन्छ। त्यो अब माइक्रो फाइनेन्स मात्र नभइकन इभन ठुलो अब ब्याङ्कहरूलाई पनि फाइदा हुन्छ। नेपालमा यति धेरै युवाहरू झन्डै 1000को हाराहारीमा प्रत्येक दिन जस्तो खाडी मुलुकहरूमा गइरहेको अवस्थामा र करिब यहाँको राष्ट्रिय अर्थतन्त्रको 1/4 को हाराहारीमा हिस्सा चाहिँ रेमिट्यान्सले धानिरहेको अवस्थामा त्यो एउटा चाहिँ राष्ट्रिय अर्थतन्त्रको लागि क्षणिक सुखद कुरा भए पनि कुनै समय अप्ठ्यारो अवस्था पनि आउन सक्छ। त्यसले त्यो दुईटै कुराहरू बोकेको छ। यो सन्दर्भमा नेपालको जुन सम्भावनाहरू, नेपालको अवस्थालाई हेर्दाखेरि यो नयाँ तरिकाले गयो भने यहीँ त्यो रोजगारीका अवसरहरू सृजना गर्न सकिन्छ भन्ने बारेमा यहाँलाई चाहिँ के लाग्छ? ओके, त्यो एकदम राम्रो, मलाई पनि त्यो भन्नु मन लागिरहेको थियो। यो रेमिट्यान्स भनेको यो क्षणिक चाहिँ हो, क्षणिक चाहिँ यसले इकोनोमीमा फाइदा दिइरहेछ। तर यदि यसलाई रेमिट्यान्सलाई म्यानेज गर्न सक्यो भने यसले फेरि लङ टर्म बेनिफिट पनि हुन्छ क्या। अब अहिले कस्तो छ भने अब रेकर्ड अब त्यो एनालिसिसले के भन्छ भने करिब 90% अफ द रेमिट्यान्स चाहिँ त्यो अन प्रडक्ट कन्जम्सनमा युज भइरहेछ होइन। मान्छेले मोबाइल किनेदेखि लिएर विभिन्न खर्च भइरहेछ। उता मान्छे दुःख गरेर बसिरहेछ, यता परिवारले मस्तीसँग चाहिँ आइफोनदेखि लिएर उनीहरू बसिरहेछन्। तर त्यो जुन 90%लाई चाहिँ हामीले यदि 10%मा झार्न सक्यौँ भने होइन, त्यसबाट त्यसको लागि सिस्टम चाहिन्छ। उन त गभर्मेन्ट पनि अब त्यही अनुसारको रेगुलेसन ल्याउनु पऱ्यो। हामीले चाहिँ त्यो के गर्नुपर्छ जस्तो लाग्छ मलाई भने त्यो उनीहरूलाई कसरी त्यो सेभिङ ह्याबिट बसाउने होइन। रेमिट्यान्स उनीहरू विदेशमा काम गरेर अवधिमा त्यो पैसालाई कसरी म्याक्सिमम उनीहरूले सेभ गर्न सकोस्, सेभ गरेर पुँजी निर्माण गर्ने होइन। अब त्यो त तपाईँले जुन भन्नुभयो फर्केर आएपछि उनीहरू फ्रस्ट्रेसन हुन्छ, किनभने यहाँ काम पाउँदैन, उनीहरू फेरि फर्केर आएर फ्रस्ट्रेसन हुन्छ, फेरि जान खोज्छन्। अब सबै अवस्थामा जान सक्दैनन् भने त्यो नभए मान्छे एकदमै फ्रस्ट्रेट हुन्छ। मैले अरू देशमा देखेको छु त्यस्ताहरू। त्यस कारण हामीले के गर्नुपर्छ भने त्यो जुन रेमिट्यान्स जो मान्छे गइसकेका छ सकेसम्म त उसलाई बाहिर पठाउन नखोज्ने, तर गइसकेका छ भने उसको रेमिट्यान्स पनि कसरी सेभिङ गरेर पुँजी निर्माण गर्ने, सो द्याट ऊ फर्केर आएपछि त्यही पुँजी प्रयोग गरेर उसले चाहिँ कुनै आम्दानीको काम चाहिँ गरोस् होइन। त्यसको लागि अलिकति गभर्मेन्ट पनि अब अलिकति गभर्मेन्टले पनि अलिकति पोलिसी ल्याउनु पऱ्यो होइन। हुनसक्छ त्यो पुँजी देखाएर के अरे त्यसको एगेन्स्टमा चाहिँ ब्याङ्कले थप पनि पुँजी दिएर उसलाई ठुलो पुँजी बनाएर कुनै काम गर्न पनि सहयोग गर्न सक्छ। तर मेन चाहिँ मलाई के लागिरहेको छ भने त्यो रेमिट्यान्सलाई कसरी त्यो उनीहरूको आफ्नो व्यक्तिगत पुँजी बनाउने र फर्केर आएपछि त्यो पुँजी प्रयोग गरेर फेरि अरू आम्दानी कामहरू कसरी गर्न सक्छन् भन्ने हिसाबमा हामीले सिरियसली सोचेन भने
यो रेमिटेन्सले सर्ट टर्म मात्र बेनिफिट दिन्छ, लङ टर्ममा नराम्रो गर्नु। यसरी यो नयाँ तरिकाले गइयो भने स्वदेशमै स्वरोजगारका अवसरहरू सृजना गर्न सकिन्छ है। अब त्यति मात्र होइन, अब त गभर्नमेन्टबाट हुनुपर्छ। जस्तो हामी जस्तोले भनेको त पाइलट गर्ने हो, हामीले टेस्ट गर्ने हो, हुनसक्छ कि सक्दैन। अनि त्यसलाई चाहिँ अपस्केल एउटा विज्ञको हिसाबले एउटा भिजन त चित्र त देखिन्छ नि त, देख्दै बाटाहरू थुप्रै छन् होइन। नेपालमा इकोनोमिक एक्टिभिटी बढ्न साथ त रोजगारीको अवसर क्रिएट भइहाल्छ नि। त्यसको लागि त अब गभर्नमेन्ट कमिटेड हुनु पर्यो, विभिन्नता चाहिन्छ, तर अवसरहरू छ नेपालमा, ट्रिमेन्डस पोटेन्सियल छ। हस् त अर्यालज्यू, यो एउटा बेरोजगारीको समस्या बढिरहेको अवस्थामा अहिले साँच्चै भन्यो भने मिडियाहरू हेर्दाखेरि पनि, पत्र पत्रिका हेऱ्यो भने बढी युवाहरूको ध्यान चाहिँ भ्याकेन्सीमै गएको हामी देख्छौँ। त्यो एउटा चाहिँ रोजगारी नपाएर आक्रान्त बनिरहेका युवाहरूको बिचमा एउटा जुन नयाँ यहाँहरूले चाहिँ सुरुवात गर्नुभएको छ, यो सूचना ती हजारौँ लाखौँ युवाहरूको लागि पनि प्रभावकारी हुनसक्छ। जुन एउटा नयाँ अभियानको सुरुवात गर्नुभएको छ, यसलाई अझै देशभरि फैलाउन सक्नुहोस्। हाम्रो पनि यहाँलाई शुभकामना छ। धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा आएर यहाँले चाहिँ यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।